औषधीय गुण भएको वनस्पति बेसारका सम्बन्धमा कुन भनाइ सही छैन? बेसारलाई हदेलो समेत भन्ने गरेको पाइँदैन भनेको छ। यो चाहिँ ठिक छैन। 15 योजना आर्थिक वर्ष 76-77 देखि 80-81 ले आर्थिक वृद्धि दरको लक्ष्य कति प्रतिशत राखेको छ? 10.3%। 15 योजना आर्थिक वर्ष 76-77 देखि 80-81 ले आर्थिक वृद्धि दरको लक्ष्य 10.3% राखेको छ। तल दिएकामा कुन जोडा गलत असान्दर्भिक छ? पाउलो फ्रेर डी स्कुलिङ। यो चाहिँ असान्दर्भिक छ। समूह ए र समूह 1 मा मदन पुरस्कार 2076 को छनौटमा परेका कृति लेखक निकटतम जोडा मिलाउनुहोस् र सही उत्तर छान्नुहोस्। जोकरको बन्दुक। यसको चाहिँ सी सँग मिल्छ। सी को A4 भन्नाले जोकरको बन्दुक चाहिँ विमल निभा। त्यसैगरी महारानी चाहिँ 3 सँग हुन्छ चन्द्रप्रकाश बानिया। महारानी चन्द्रप्रकाश बानिया। मोहपत ललित पिष्ट। मोहपत चाहिँ ललित पिष्ट। यात्रामा शारदा शर्मा। यात्रामा शारदा शर्मा। नेपाल सरकारले ऊर्जा तथा जलस्रोत दशकको रूपमा कुन अवधिलाई घोषणा गरेको छ? 2075 देखि 2085 सम्मलाई जलस्रोत दशकको रूपको अवधिमा लिएको छ। नेपाल सरकारले ऊर्जा तथा जलस्रोत दशकको रूपमा 2075 देखि 2085 लाई लिएको छ। डाक्टर डिली रमन रेग्मी राष्ट्रिय शान्ति पुरस्कार 2077 कसलाई प्रदान गरियो? राष्ट्रिय आविष्कार केन्द्रलाई। राष्ट्रिय आविष्कार केन्द्रलाई चाहिँ डाक्टर डिली रमन रेग्मी राष्ट्रिय शान्ति पुरस्कार 2077 प्रदान गरियो। लालिगा 2020 को फुटबल च्याम्पियन शीर्षस्थ हासिल गर्ने कुन हो? रियल मैड्रिड। रियल मैड्रिड। लालिगा 2020 को फुटबल च्याम्पियन हासिल गर्ने रहेको छ रियल मैड्रिड। नेपाल र राष्ट्र बैंकले 2077 साउन 7 गतेदेखि बजारमा ल्याएको 1000 रुपैयाँको नयाँ नोटमा नेपालमै जन्मिएको जुम्ल्याहा हात्तीको राम लक्ष्मण फोटो राख्नु अघि कुन देशको हात्तीको फोटो प्रचलनमा थियो? अफ्रिकन हात्तीको। नेपालको अद्यावधिक नयाँ नक्सा नेपाल सरकार मन्त्री परिषदले कहिले स्वीकृत र सार्वजनिक गर्यो? 2077 जेठमा स्वीकृत र सार्वजनिक जेठ 7 गते गरेको हो। कोरोना भाइरस विरुद्ध सार्क आपतकालीन कोषको घोषणा कहिले भयो? 2076 चैत्र 2 मा। कोरोना भाइरस विरुद्ध सार्क आपतकालीन कोषको घोषणा 2076 चैत्र 2 मा गरियो। नेपाल सरकारले सार्वजनिक शिक्षाको दशकको रूपमा कुन अवधिलाई घोषणा गरेको छ? 2076 देखि 85 सम्मलाई सार्वजनिक शिक्षाको दशकको रूपमा लिएको छ, घोषणा गरेको छ। शिक्षाविद अंगुर बाबा जोशीको निधन कहिले भएको थियो? 2077 असार 6 गते। नेपालको अद्यावधिक नयाँ नक्सा सहितको निशान छाप प्रतिनिधि सभाबाट कहिले सर्वसम्मतले पारित भएको थियो? 2077 जेठ 31 गते। नेपालको अद्यावधिक नयाँ नक्सा सहितको निशान छाप प्रतिनिधि सभाबाट कहिले सर्वसम्मतले पारित भयो? 2077 जेठ 31 गते। सार्कका नयाँ महासचिव सन् 2020 मार्च 1 मा कुन देशको नियुक्त भए? श्रीलङ्काका एस्ला बिराकुन। 2020 मार्च 1 मा चाहिँ श्रीलङ्काका एस्ला बिराकुन सार्कका नयाँ महासचिवमा नियुक्त भएका हुन्। विश्व वातावरण दिवस 2020 जुन 5 को नारा के थियो? टाइम फर नेचर। टाइम फर नेचर रहेको थियो। भूमि बैंक इकाइ स्थापना गरिने घोषणा गरेको बजेट वक्तव्य कुन हो? भूमि बैंक इकाइ स्थापना गरिने घोषणा गरेको बजेट वक्तव्य 2077-78 को हो। आर्थिक वर्ष 2077-78 का लागि जम्मा विनियोजित बजेट रकम कति हो? 14 खर्ब 74 अर्ब 64 करोड रहेको छ।
भारतद्वारा अतिक्रमित नेपाली भूमि गुन्जी, नाभी र कुटी गाउँमा मुख्यतः कुन समुदायको बसोबास हुन्छ? सौका। भारतद्वारा अतिक्रमित नेपाली भूमि गुन्जी, नाभी र कुटी गाउँमा मुख्यतया सौका समुदायको बसोबास छ। बाली विनाशकारी सलह किराको वैज्ञानिक नाम के हो? किस्टोसेर्का ग्रेगारिया। किस्टोसेर्का ग्रेगारिया। समूह ए र समूह 1 मा निकटतम जोडा मिलाउनुहोस् भनेको छ। यसको सही आन्सर रहेको छ सीको A4 भनेको छ। सीता गुफा चाहिँ पर्सामा पर्छ। त्यसैगरी B3 अयोध्यापुरी चाहिँ चितवनमा। रामधुनी भनेको C1 रामधुनी चाहिँ सुनसरीमा पर्ने भयो। रामग्राम चाहिँ D को भनेपछि रामग्राम नवलपरासीमा। सीता गुफा पर्सा। अयोध्यापुरी चितवन। रामधुनी सुनसरी। रामग्राम नवलपरासीमा। त्यसैगरी कोरोना भाइरसको नामाकरण सन् 2020 फेब्रुअरी 11 मा SARS-CoV-2 कसले गरेको थियो? डी को इन्टरनेसनल कमिटी अन ट्याक्सानोमी अफ भाइरस ICTV ले। कोरोना भाइरसको नामाकरण सन् 2020 फेब्रुअरी 11 मा SARS-CoV-2 कसले गरेको हो? इन्टरनेसनल कमिटी अन ट्याक्सानोमी अफ भाइरसले। आर्थिक वर्ष 2077-78 आर्थिक वर्ष श्रावण 2 गते सार्वजनिक मौद्रिक नीतिले मुद्रास्फीतिलाई औसत कति प्रतिशतमा सीमित राख्ने घोषणा गरेको छ? 7% मा चाहिँ सीमित राख्ने घोषणा गरेको छ। कोभिड-19 विरुद्ध अग्रपङ्क्तिमा खटिएका संसारका उत्कृष्ट 5 महिलाको सूचीमा पर्न सफल नेपाली चिकित्सक को हुन्? डाक्टर रुना झा। विश्वको जुनसुकै भूभागमा पाइने वनस्पति तुलसीका सम्बन्धमा कुन भनाइ ठिक छैन? यसको चाहिँ हिन्दूहरू यसलाई पार्वतीको रूपमा पूजा गर्छन् भन्ने चाहिँ ठिक छैन। कोभिड-19 को परीक्षण गर्ने विधि PCR र RDT को पूरा रूप के हो? PCR को फुल फर्म रहेको छ पोलिमेरास चेन रियाक्सन र RDT को फुल फर्म ऱ्यापिड डायग्नोस्टिक टेस्ट रहेको छ।